हेलो नमस्ते वेलकम टू फिल्मी किरो मा तपाईलाई स्वागत छ यो कान्छोको तर्फबाट यो कान्छो कस्तो खाले कुन हैसियतको कान्छो भन्ने कुरा मैले तपाईलाई समझाइरहनु पर्दैन किन भन्दाखेरि फिल्मी किरोको डाइरेक्टर साहबको साखै भाई कान्छो भाई त्यसैगरी बाको साखै कान्छो छोरो घरमा सारै माया पाको कान्छो छोरो अब फटाफट म फिल्मी किरोको सेगमेन्टतर्फ लाग्दैछु यो सेगमेन्ट भनेको यस्तो दामी दामी छ कि कस्तो दामी छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझाइरहनु पर्दैन अब यो तपाईँहरूले अहिले सुनिरहनु भएको छ नि एउटा ठुङ्दे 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 यो कस्तो खाले गीत हो यो गीतको बारेमा त्यसै गरी चाहिँ खोलो तर्यो लौरो बिर्स्यो भन्ने यो उखानको बारेमा प्रश्न पार्नको लागि यति बेला हाम्रो माइल दाई प्रड्युसर माइल दाई तयार भएर बसिरहेका छन् यो हामी हेर्दैछौँ फिल्मी चक्करमा भनेको चाहिँ अहिलेसम्म ठुङ्दैन के अधिकारी भएको भए अघि नै ठुङ्गिसक्थ्यो होला यो स्वागत मल्ल पऱ्यो क्या हो यो माइलोलाई नि कास्तो लाग्छ यो गीत पनि कासले लेख्छ कासले गाउँछ गीत पनि ठुङ्दे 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 गानेको 38 चोटि ठुङ्दे ठुङ्दे भन्दो रहेछ अब यो गीत त मान्छेले गाउने गीत रहेनछ क्या यो गीत भनेको त चारा चुरुङ्गीको गीत हो मान्छेको ठोड छ र ठुङ्न मिल्ने यो त भाँगेरालाई खेलाउनु पर्ने कौवालाई खेलाउनु पर्ने अनि मयुरलाई खेलाउनु पर्ने डाङ्ग्रेलाई खेलाउनु पर्ने अब कुखुरा भालेपोथीलाई खेलाउनु पर्ने गीत हो ऐ यो माइलोलाई कान्छीको रौँ तातेर आउँछ क्या यस्तो यस्तो गीत फिल्ममा राख्यो भने यो कुखुराको गीत यो चारा चुरिङको गीत पनि राख्छ माइलो भएको भए त के गर्थ्यो भन्दाखेरि यो के भन्छ कि हिरो हिरोइनको ठाउँमा भालेपोथी राखेर सुटिङ गर्थ्यो नभए त्यो गीत लेख्ने मान्छेलाई अनि डाइरेक्टरलाई सबैलाई हटाएर अर्को डाइरेक्टर राखेर नि सुट गर्थ्यो खोलो तार्यो लाउरो बिर्स्यो भनेको के हो भन्ने कुरा थाहा छ तपाईँलाई थाहा छैन भने म भन्छु होइन होइन म पनि भन्दिनँ यो कुरा त नारायण रामाजी र यो राजेश बम्सललाई सोधै हुन्छ क्या अस्ति के भयो भन्दाखेरि परदेशीले 75 दिन मनायो भनेर यो काठमाडौँमा भव्य कार्यक्रम राख्यो ऐ माइलो पनि गायो उद्घोषकले सबै कलाकारको नाम लियो तर प्रसन्न तामाङको त नामै लिएन ऐ त्यही प्रसन्न तामाङ राखेर प्रसन्न तामाङको टाउको देखाएर गोर्खा पल्टनबाट पनि पैसा कमायो अनि परदेशीबाट पनि पैसा कमायो प्रसन्न तामाङको त नामै लिएन उद्घोषकले लिएन ठिकै छ यो के भन्छ निर्माताले त लिएला भनेको त निर्माताले पनि नामै लिएन ए माइलोको त कान्छीको रौँ तातेर आयो यसो विचार गर्यो होइन यो प्रसन्न दाजु परदेशीमा खेलेन क्या हो जस्तो पनि लाग्यो तर सोचेको त किन नखेल्यो फिल्म त 3-3 चोटि हालमा गएर यही माइलोले हेरेको राम्रो लागेर अनि राजेश बम्सललाई कार्यक्रम सकेपछि सोध्यो ए प्रसन्न तामाको नाम किन नलिएको भनेको त के भन्छ थाहा छ आज यो चलचित्र जुन हाम्रो परदेशीको जुन आजको जुन कार्यक्रम छ यो अलिकति कस्तो छ भने एउटा चाहिँ लामो कार्यक्रम हुने सक्ने सम्भावना एउटा कुरा अर्को कुरो धेरै चाहिँ यो जुन चलचित्र परदेशी परिवार र सम्पूर्ण मिडियालाई सम्मान गर्नुपर्ने कार्यक्रम भएकोले गर्दाखेरि यसलाई छोटो बनाउने चाहिँ प्रयास गरिएको हो प्रशान्त तामाङ भन्ने शब्द लिँदा त कार्यक्रम लामो त हुन्छ होइन त्यो त लामो त अभियसली लामो हजुर हजुर मुख्य भूमिका छ हजुर हजुर त्यसको नाम नलिँदाखेरि त मान्छेले जस्तै दर्शकहरूले पनि हजुर त्यो सोच्ने कुरा त बेग्लै हुन्छ हजुर हजुर अब हामीले चाहिँ अब त्यो सम्मान गर्ने क्रममा चाहिँ उहाँको नाम नाम आयो तर सुरुवातमा चाहिँ जम्मै जस्तै रजनी घेसीदेखि लिएर अरू कलाकारको नाम आयो उहाँकै नाम आएन उहाँ हुनुहुन्न भनेर जुन कुरा तपाईँले भन्नुभएको थियो हजुर हजुर जानकारी किन गराइएन पहिला अब उहाँ उपस्थित नभएको भएकोले गर्दाखेरि चाहिँ नभएकै बेला हजुर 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 यो प्रसन्न तामाङ भन्ने नाम त्यति लामो छ र पहिलाको राजाको जस्तै नाम लिने बित्तिकै कार्यक्रम लामो हुने भनेर मलाई त अचम्म लाग्यो अनि डाइरेक्टरलाई गएर सोध्यो डाइरेक्टर साहब नाम किन नालेको भनेको त नाम लिएको पो भन्छ सुरुमा प्रसन्न तामाङकै नाम आयो सुरुमा प्रसन्न तामाङकै नाम आयो सुरुमा प्रसन्न तामाङकै नाम आयो
डाइरेक्टरले नाम लिएको भन्छ, प्रड्युसरले बिर्सेको हो भन्छ, दुईजनाकै कुरै बाझ्यो। तर त्यो भएपछि माइनोलाई एउटा कुरा चित्त बुझेन, फिल्म खेलाउने बेलामा खेलाउने पछि झगडा पऱ्यो भनेर चाहिँ त्यत्रो ठुलो कार्यक्रममा नामै नलिने भन्ने पनि हुन्छ। तर जे भए पनि लास्टमा माफ चाहिँ दुइटैले माग्यो है। तर एकजनाको नाम छुट्दैमा चाहिँ सम्बन्धै चिसिएको भन्ने कुरो चाहिँ भुलवश चाहिँ केही चाहिँ हामीबाट केही गल्ती कमी कमजोरी हुन गएन, हामी त्यसको लागि माफी चाहन्छौँ। अब माफ माग्न त माग्यो, तर माइलोले यसो विचार गरेको त लगन पछिको पत्रिका क्या दामी के, दुइटै पोइन्ट मलाई दामी लाग्यो कि। सबभन्दा पहिला पोइन्ट भनेको त्यो ठुङ्दे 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 भन्ने गीत, यो राजेन्द्र थापाले लेख्नु भएको गीत हुन त, खतरा खतरा गीत लेख्नुहुन्छ, तर मान्छेले मन पराउन पनि सक्छन् मन नपराउन पनि सक्छन्, त्यो त आफ्नो ठाउँमा छ। तर जे होस् हाम्रो माइल दाईले कुखुरै लिएर खतरा दिए के, त्यो चाहिँ दामी लाग्यो। अब यो दामी लागेको उपलक्ष्यमा एकछिन ब्रेक। फेरि पनि स्वागत छ फिल्मी किरोमा, यो कान्छोको तर्फबाट। फिल्मी किरोमा हामी अब के कुरा गर्छौँ, कस्तो कुरा गर्छौँ भनेर भन्नु पर्दैन। फिल्मी किरोमा अब बागमतीको बारेमा म कुराकानी गर्दैछु। हेर्नुहोस्, बागमती भनेको साह्रै सफा नदी थियो कुनै समयमा, तर अहिले बागमती फोहोर हुँदै आएको छ। तर बागमती सरसफाइ गर्ने अभियान पनि जारी छ। यस्तै क्रममा बागमतीमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हाम्रो बाले बोलाउनु भएको छ कसलाई भन्ने कुरो अब म तपाईँहरूलाई देखाउँदैछु फिल्मी किरोभित्रको फिल्मी किरोमा। ओहो, शिव बाबु, साईराम। आहा, साईराम साईराम साईराम। अहिले त ल हेर बाबुको त ल हेर, पहिला भन्दा त बाबु त चाहिँ धन चिल्लो चिल्लो हुनु भएको कि खस्रो हो। थ्याङ्क यू, धन्यवाद। एकदम चाहिँ राम्रो। अनि त्यसपछि म त यसो त्यतातिर पुगेर आएको। ए, कता जानुभयो? म त यसो बागमती हेरेर आएको बाबु। क्या नि बागमती कहिले रिलिज भएर भएको छैन? 24 गते पो हुने हाम्रो त। होइन, त्यो सरसफाइ कस्तो भएको छ भने नदी अनि अहिले त बाबुको त बागमती चाहिँ हेर्नु त ढ्याक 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 लगेर चाहिँ ती राजेश बाबु र चाहिँ बाबु मिलेर ढ्याङ्कु डङ ठोक्नु भएको छ क्या जस्तो लाग्छ। हाम्रोमा बागमतीको प्रड्युसर साहब हुनुहुन्छ है? ए, प्रड्युसर छ बागमतीको? हजुर। ओहो, हेलो भन्नु न, नाइस टु मिट यु। नाइस टु मिट यु। थ्याङ्क यू। अनि भनेपछि उहाँ पनि एउटा कलाकार बागमतीको? उहाँ प्रड्युसर, प्रड्युसर पैसा लगाउने निर्माता। अनि प्रड्युसर भएपछि कलाकार बन्नु पर्दैन त? अब प्रड्युसर भएर कलाकार बन्यो भने फेरि हेर्ने बेला पनि म एक्लै हुन्छु, अनि बनाउँदा मैले बनाउला। उहाँ पनि कलाकार हो भनेपछि यो फिल्म त अब त्यहाँको हलमै सबैजनै गरे हेर्ने कुरो भयो नि? हजुर हजुर, प्लिज। शिव बाबुलाई त ओहो, मैले त्यति बेला सिन्दुरमानी बाबुलाई देखेको जीवन रेखामा होला। ए, कतिको आफूले चाहिँ खेला फिल्म सम्झिनुहुन्छ भनेर चेक गरे। ए, थ्याङ्क्यु, धन्यवाद ल। जीवन रेखा, अनि त्यसपछि त्यो हाम्रो चाहिँ के अरे के नानी अरे त्यो मीनाक्षी, मीनाक्षी आनन्दजी, उहाँसँग खेल्नेदेखि लिएर चाहिँ अहिले उमेर त बाबु अलिकति म अन्त कान्छु हुनु होला, तर बाबुहरू यो जानुहुन्छ होला झ्याम कि झ्याम अलिअलि। हामी त यो अनि यो हजुर पनि कस्तो फिट हुनुहुन्छ ल। ठिक छ, यो बाटो उभिएर केर्ने अन्त हजुर, यसो गरौँ, माथि सानसानो पोठो हस्तो छ मेरो, त्यतै बसेर बात मारौँला नि त। भइहाल्छ नि, ल बसौँ बसौँ। ओहो, सबभन्दा त शिव बाबुको त यो एकचोटि सरोज खनाल बाबुको नि चस्मा लाउन पाइएको थियो। बाबु कति साल भयो किन्नु भएको? साल भएछ नि, भर्खर किनेर। ए, भर्खर किन्नु भएको भनेपछि हाम्रो प्रड्युसर साहबले किनिदिनु भयो क्या? होइन, उहाँ आफूले किन्नुहुन्छ नि, कहाँ मैले किन्दिनु पर्दैन नि। होइन, त्यही पनि सिनमा छैन। ए, सिनमा छ कि भन्छ? छैन ए, सिनमा छैन, अब ठिक छ, यो दिनमा काम लाग्ने चिज हो। अनि अब कहाँबाट सुरु गरौँ, कहाँबाट संयोगले भेट भइहाल्यो, गफर्न चाहिँ मन लाग्यो अन्त। अब अलिकति बागमतीको नि कुरा गर्न पऱ्यो, अब बाबुसँग त कुरा गरेर त पुग्दैन, दुई चार दिनै कुरा गर्न पर्छ। हुन्छ हुन्छ, पुरानो कुरादेखि सबभन्दा पहिला म यो हाम्रो चाहिँ दिनेश बाबुलाई सोध्न मन लाग्यो। सोध्नु, यो फिल्म बागमा त्यहाँ त जम्मै यो खेत्ने मान्छेदेखि लिएर के गर्ने सबै डाइरेक्सन हान्ने पनि सबै चाहिँ उता दक्षिण भारतबाट ल्याउनु भयो अरे मान्छे भने? सबै उतैबाट आएका हुन्छ। सही कुरो, नेपालको राम्रो छैन भनेर किन? होइन, सबै नेपालमा त धेरै राम्रो छन् नि। अब मैले पहिला त्यो बनाउने भने भनि, तर परिचय चाहिँ मेरो दक्षिण भारतीयसँग भयो, अहिले त सबैसँग परिचय छ, पहिला थिएन अब छ। अब ठिक छ, अब हाम्रो शिव बाबु त हुन त पहिला पहिला त पाकिस्तान कता कता नि खेल्नुभयो भन्ने सुने है पत्र पत्रिका। सही गरौँ,
बाबुले त त्यही विदेशीसँग त काम गरिसक्नु भएको छ गरे त्यही पनि नेपालीसँग काम गर्दा र यो बागमतीमा चाहिँ साउथ इन्डियनसँग चाहिँ काम गर्दाखेरि चाहिँ कस्तो यता मजा आउँदो रहेछ कि कता के हुँदो रहेछ प्रश्न कुरा भन्नुपर्छ मैले ठिक छ तर शिव चाहिँ श्रेष्ठ चाहिँ बाबु भनेपछि त साह्रै रमाइलो धन्यवाद सुटिङ अनि हँसाइरहनुहुन्छ अरे भन्ने त मैले सुनेको है हजुर हजुर बाबु त त्यो सबै जे पनि गर्न जान्ने ठ्याक्क फेला पार्नुभयो अब हिँड्दाखेरि त हँसाइरहनुहुन्छ होला है तपाईँलाई हँसाइरहन्छ उहाँ त अब 25 वर्षको हुनुहुन्छ होइन अनि अब त्यहाँ सुटिङमा पनि 25 वर्षकै जस्तो हामीलाई चाहिँ यस्तो इन्टरटेन दिनुहुन्छ अनि बागमतीको सुटिङ के साउथ इन्डियामै भएको होइन सम्पूर्ण सुटिङ नेपालमा भएको ए यो साउथ इन्डियन फिल्ममा त बाबु यस्तो हँसिया हुन्छ नि यस्तो बाङ्गो घुमाउने खाले लिएर दुगुर्दै भ्याम भ्याम हान्ने छैन छैन यसमा हँसिया त्यस्तो छैन सस्पेन्स छ है त्यसमा अलिकति सस्पेन्स भएकोले नभन्नु भन्नुभएको छ 24 गते पछि भन्छु हुन्न पुस 24 गते लाग्दैछ त्यसपछि भन्नु हुन्न हुन्छ त्यसमा अब चाहिँ अब अनि के भन्छ हाम्रो राज बाबु पनि हुनुहुन्छ हाम्रो सुपरस्टार राज समालजी पनि हुनुहुन्छ यसमा के अरे राज समालसँग चाहिँ बाबुको चाहिँ संवाद पहिला के फिल्ममा खेल्नुभएको थियो मैले उहाँसँग यो समेत 4 फिल्ममा खेलेँ ए 4 फिल्ममा खेल्नुभयो यो बागमती खेल्दा चाहिँ कस्तो उहाँको त अब हो नि त बिहा भइसकेपछि पहिलोचोटि होला खेल्नुभएको हो उहाँको फेरि बाबुको होइन मेरो पनि बिहा भएपछि खेले हो के भन्छ अब बाबुले त फेरि सबै केरी केचनी गर्न जान्नुभएको छ भन्ने सुने त राय समाल पनि गर्नुहुन्छ राम्रो थाहा छैन होइन मैले सधैँ हेर्छु उहाँले कसरी गर्नुहुन्छ अब मेरो बहुत मित्र हो राय समालजी है किनभनेदेखि उहाँ फिल्म आउनु अगाडि नै मेरो साथी हो उहाँ पनि राय समालजी र म उहाँलाई बहुत आदर गर्छु आज सायद राय समालजी हाम्रो इन्डस्ट्रीमा हाम्रो फिल्म इन्डस्ट्री नेपालको फिल्म इन्डस्ट्रीमा उहाँ नभएको भए सायद यो फिल्म अगाडि बढ्ने थिएन होला किनभनेदेखि उहाँ एउटा वास्तवमा उहाँलाई जुन महानायक भनेर जुन दियो बहुत राम्रो खुसी लाग्छ मलाई किनभने सही मूल्याङ्कन भएको छ है अनि उहाँसँग मेरो टाइम टाइममा कुरा हुन्छ सबै हुन्छ हाम्रो फिल्ममा सुटिङमा पनि झन् राम्रो मेरो कुरा हुन्छ उहाँसँग है अब बाँकी रह्यो राज समालजीको एक्टिङ भन्नुभयो होइन अब एउटा चलेको नाम चलेको मान्छे एक्टिङ गर्दाखेरि बडा मजा पनि आउँछ मलाई मनपर्छ है हामी सँगै थियौँ राजसँग एउटा भनौँ फिल्मको विषयमा त्यो मैले भने रायजी राय सर त्यत्रो तपाईँले फिल्म खेल्नुभयो सबभन्दा तपाईँले राम्रो फिल्म के लाग्यो भनेर सोधेँ मैले सोद्धाखेरि उहाँले घुम्नुभयो उहाँले 2-4 मिनट घुम्नुभयो यसो मैले उहाँले के भन्नु लास्ट मलाई आई डोन्ट नो यहाँ थाहा छैन शिव मैले मलाई सबै राम्रो लाग्छ भन्नु उहाँले कि अनि त्यसलाई हामी हाँस्यौँ है जस मलाई छ राईसँग जस बाबुको त चाहिँ यो सुरुमा चाहिँ बाबु फिल्म छिर्ने होला कमेडी कलाकार बन्छु होला त छिर्नु भएको होइन होइन म भिलेन बन्छु नि आएको ए भिलेन हजुर म वास्तवमा भिलेनमा आएको मान्छे हुँ त्यसमा पनि मलाई याद छ हाम्रो भिलेन जीवनरेखामा मलाई स्वर्गीय प्रकाश थापा दाइले ल्याउनुभएको जीवनरेखामा हो कि बाबु कुनमा चाहिँ दुईजना कम्पिटिसन भएर बाबु खेल्न पाउनु भएको कुन फिल्ममा रे जीवनरेखामै हो जीवनरेखा भन्के छ र बाबुको प्रतिस्पर्धा हुँदाखेरि बाबुले उछिनिदिएर खेल्न पाउनु उछिनेको होइन होइन ल्याएको म थाहा छैन त्यो कुरा चाहिँ होइन प्रकाश सामीले चाहिँ लेख्नु भएको थियो पत्रिका पढेको नि लेख्नु भएको थियो अडिसनमा बाबु पास हुनु भयो त्यो रोल पास चाहिँ भएको म त्यही त्यो रोल सुहायो भन्ने चाहिँ पत्रिका पढ्छु नि त बाबु बेला बेला छोरो फेरि त्यो प्रकाश दाइले ल्याउनुभएको मलाई त जब उहाँले मलाई हिरोमा लिनुभयो वास्तवमा जीवनरेखामा 3 चोटि भागेँ म खेल्दिनँ भनेर किनभने हिरोको रोल दिनुभयो मलाई डर लागेको थियो दाइ म खेल्न सक्दिनँ प्लिज मलाई हिरोमा नलिनुहोस् भनेर हातै जोडेँ मैले भन्दाखेरि प्रकाश दाई खुब हाँस्नुभयो यसी भयो जे छ तिम्रो आँखामै छ भन्नुभयो उहाँले मलाई अचम्म लाग्यो बा मेरो आँखा ठिकै छ लाग्यो ऐना हेर्छु ठिकै छ आँखा अनि मैले दाई आँखा मेरो त्यस्तो के छ र सोधेँ मैले अनि हाँस्नुभयो उहाँ प्लिज यु फलो मी आई विल मेक यु भन्नुभयो उहाँले है आज उहाँले गर्दाखेरि मैले यहाँहरूसँग इन्टरभ्यू लिने मौका पाएँ सबभन्दा पहिलो नै बाबुको जीवनरेखा जीवनरेखा उता पाकिस्तानतिर पछि जानुभयो पछि जीवनरेखा बदलिनु आकाश कान्छी त्यसपछि म पाकिस्तान गएको
अनि सबभन्दा बाबुलाई याद त होला नि, मजा आउँछ क्या जीवन रेखा सबभन्दा बाबुले चाहिँ भन्छ जीवनको पहिलो फिल्ममा बोलेको डायलग चाहिँ कुन हो? उमा के तिमीले मलाई दिएको होइन, हेर त म तिम्रो अमित हुँ, अमित यो डायलग तिम्रो फर्स्ट डायलग। त्यति बेला त अहिले फिल्म हेर्दा त बाबु त कस्तो यतापट्टिबाट च्याट्ट कपाल सिउँदो काटेर कस्तो माथि माथि फर्काएको, त्यति राम्रो आफ्नो फिल्म अहिले आफैले हेर्दाखेरि कस्तो लाग्छ, त्यता फर्किम फर्किम जस्तो लाग्दैन? अब राम्रो चिज सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ नि होइन त पर्छ नि। त्यति बेला त अहिले त यो मिडियाले गर्दाखेरि उता चाहिँ भारततिर कति हेर्छन् मान्छेले के हेर्छन्, त्यति बेला त फिल्म बाटा हिँड्दाखेरि कस्तो हुन्थ्यो बाबु, हाम फल्थ्यो माथि होइन। माया गर्नु छ मलाई, आज मेरो दर्शकको मायाले गर्दाखेरि त म शिवश्रेष्ठ रूपमा यसरी तपाईँहरूसँग बोल्ने मौका पाइरहेको छु। आज दर्शन नभएको भए, दर्शक मलाई मन नपराउनु भएको भए सायद यो ठाउँमा हुनु थिएन होला, त्यसले म दर्शकहरूलाई प्रणाम गर्छु साईराम। आहा बाबु त्यस यो चाहिँ एकदम राम्रो क्या बाबुको त, अब त के भन्ने अब। अनि दिनेश बाबु हजुर भन्नुहोस् न। अनि बाबुले चाहिँ शिवश्रेष्ठको चाहिँ कुन चाहिँ फिल्म हेर्नुभयो सबभन्दा पहिला? मैले जीवन रेखै हेरेछु। ए सबभन्दा पहिला हेरेको म सानो थिएँ, मेरो मम्मीहरूसँग हात समातेर गएर यही विश्व ज्योतिमा हेरेको मैले। अब त्यति बेला फिल्ममा चाहिँ त्यो फिल्म हेरेर जाँदाखेरि म पनि यस्तो फिल्म बनाउँछु भन्ने सोच्नु भएको थिएन? एक वर्ष अगाडिसम्म पनि सोचेको थिएन। अब कोइन्सिडेन्सले बन्यो बागमती, हामी एक वर्ष अगाडिसम्म पनि फिल्ममा आउँछु भनेर पनि सोचेको थिएन। म उहाँहरू सबैलाई पर्दामा देख्थेँ, अहिले चाहिँ यसरी सँगै बस्न पाइयो, मेरो लागि खुसी। दिनेश भाइ एउटा कुरा भन्न मिल्छ मिल्दैन, बजाना भएको हल्ला सोधे त हजुर, यो शिवश्रेष्ठ राय समालहरूको चाहिँ रोल खासै छैन अरे अन्त, अनि पैसा चाहिँ राम्रै दिएर चाहिँ अब रोल चाहिँ खासै छुच्छ मात्रै छ, दर्शक झुक्काउन राखे अरे भन्ने चाहिँ पनि हल्ला छ हो? होइन त्यस्तो होइन, त्यो हुँदै होइन। अब त्यो हल्ला आफ्नो ठाउँमा छ होइन। अब हाम्रो यो फिल्म चाहिँ दुईवटा पार्टमा छ होइन, एउटा पार्टमा राय समाल धेरै अगाडि, उहाँको धेरै बढी रोल छ भने अब शिवदाईको चाहिँ यसको कन्टिन्यूमा चाहिँ सेकेन्ड पार्टमा छ, तर यसमा पनि उहाँको स्ट्रङ रोल नै छ। जस ठिक छ। अनि कति बाबु यो फिल्म बनाउँदा त कति 2-4 लाख पर है टोटल बनाउँदा? होइन 2-4 लाख होइन, त्यो अलिकति 2-0 थप्नु पर्ने देखिन्छ। 2-4 अगाडि 2-0 थप्ने होइन, अब एक्चुअली भन्दा 2.5 करोड चाहिँ हाम्रो प्रोडक्सनमा लागेको हो बनाउनलाई, 2.5 करोड हजुर हजुर, 50 लाख भन्छ भन्छन् फेरि कहिले फेरि कहिले त फेरि बन्न त 20 लाखमा पनि त बन्छन् नि होइन, तपाईँले भने जस्तो 5 लाखमा पनि बन्ने बनाएको छ नि त होइन। अब त्यो 5 लाखमा बन्ने फिल्म के हुन्छ आफैले हेर्नुपर्छ, अरूले हेर्नु। भनेपछि बागमतीमा चाहिँ बागमतीले चाहिँ झ्याम्मै चाहिँ अहिलेसम्मको लागि यो चाहिँ के भन्छ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा तल्का चाहिँ बचाउँदैछ। त्यसो भए भगवान्सँग त्यही प्रार्थना गर्छु कि जुन किसिमले अहिले अरूभन्दा पनि एउटा एक त प्रड्युसरले हिम्मत गर्नुभयो, त्यसमाथि डाइरेक्टर जुन हाम्रो आएको छ सन्नी केरला, उनको मेहनत र उनको जुन टेक्नोलोजी है, त्यसले गर्दाखेरि मलाई पनि बडा मलाई धाह भयो क्या। यो यही चिज आजभन्दा 10-15 वर्ष अगाडि मात्र आइदिएको भए आज हाम्रो इन्डस्ट्री कहाँ र कहाँ पुग्थ्यो आज जस्तो लाग्छ मलाई चाहिँ। तर खैर के छैन, अब बाटो त खोल्यो नि होइन, बाटो खोल्दाखेरि सबैलाई त्यही बाटोमा हिँड्नेमा आग्रह गर्छु कि प्लिज हेरिदिनु होला, त्यसमा बागभन्दा के छ कसो थाहा छैन, टेक्नोलोजी सबै राम्रो छ, सबै चिज भएको छ, अरू पनि राम्रो लाग्ला होला, त्यो 24 घन्टा थाहा हुन्छ। बाउको एउटा बागमतीमा बोले डाइलग एउटा के छ फर्काउने खाले छ? मैले के भने मलाई नबोल भन्नुभएको छ, बोल्नै नपाए नि हामीले राय समालको डाइलग मात्र ओपन गरेको छ। एउटा कुरा के बुझेँ भन्दाखेरि भनेपछि अब कतिको पैसा अनुबन्धन के भएको थियो त्यो त सोध्न त मिलेन, व्यक्तिगत कुरो अन्त, तर पैसा चाहिँ लगभग आज त बाँकी नै राख्नु भएको छ क्या जस्तो लाग्छ, डाइलग बोलिदियो के नदिने भनेर। होइन होइन होइन, सबै हाम्रो चाहिँ त्यही भएर 2.5 करोड आएको, किनभनेदेखि सबैको पैसा उहाँले पेमेन्ट गर्नुभयो। कति फिल्महरू चाहिँ कथा पहिल्यै कथा, जस्तै प्रेमपिण्ड पहिल्यैकै उपन्यास उपन्यास फिल्म बनाए मजाले चलो त्यो जमाना कुरो, अब त्यस्तै अर्का झोला भन्ने पनि कथा पहिल्यै थाहा भएको बनाए चलो अन्त, कथा चल्ने भएपछि त कथा चाहिँ थाहा भए पनि त चल्दो रहेछ, त्यो के बिच अलिकति भनिदिनु कि नहुनु म भन्छु हुन्छ। बागमती होइन, हाम्रो चोखो बागमती नदी, त्यसको विषयमा छ यो बागमती वास्तवमा है, अरू त म के भन्नु अब बुझिहाल्नुहुन्छ बागमती के भनेको। ओहो खतरा वा गएपछि जोस् भनेपछि जोस् टिकट काटिएर फिल्म हेर्नेहरूले हजुर
अन्त भाइ हात भनेर चाहिँ ठक्क बरु गएर चाहिँ मासु लिएर आएर डम्म पकाएर खाबाचि त्यो रहेछ भन्ने चाहिँ हुँदैन हुँदैन त्यो त 100% हुँदैन किनभनेदेखि हाम्रै नेपालको बागमती हो हाम्रै बागमती हो त्यसले उहाँहरूले त्यस्तो गर्नुहुन्न मलाई पुरा विश्वास छ हाम्रो दर्शकहरूलाई हजुर म के भन्छु भने अब म त अरू फिल्मलाई फेरि होच्याउनु खोजे होइन हाम्रो फिल्ममा जुन ट्रेलर हेरिन्छ कस्तो बवाल हुन्छ तर हलमा हुन्न नि त्यही हजुरले भने जस्तो हुन्थ्यो तर हाम्रो फिल्म ट्रेलर चाहिँ 10% मात्र हो 90% चाहिँ त्यहीँ गएर जति पैसा तिरेछ त्यसको चाहिँ त्योभन्दा सय गुणा बढी चाहिँ त्यहाँ मनोरञ्जन पाउनुहुन्छ राइट मेरो विचारमा चाहिँ दाइ होइन र बाबुहरूले त फिल्म त पुरै हेर्नु होला नि त पुरै हेरेर सेन्स के गर्नु पर्छ अरे त सेन्स सेन्सर भइसक्यो सब भइसकेको छ त्यहाँ के भयो के भन्छ नि प्रमाण पत्र पाउँछन् अरे त्यहाँ सेन्सर भएपछि सबै त बुढाले हेर्न मिल्ने बच्चाले हेर्न मिल्ने के भन्ने ए यो बच्चादेखि बुढासम्म र परिवार इतिहासमा परिवार पुरै हेर्न पाउने र पछि पनि हेर्न पाउने फिल्म हो यो चाहिँ ल ठिक छ शिव बाबु ल हेर यसो टाउकोतिर हेरेको त बिस्तारै कहीँ यो पसलेसँग चाहिँ अब सम्बन्ध टुट्ला जस्तो छ है बाबु पर्दैन किन भन्नु किन किन भने टुवा पर अनि कारण छ कारण मलाई टुवा परेको कारण छ तपाईँको छ कि छैन किन मैले त छ देखाइसकेँ मलाई टुवा परेको कारण थियो है होइन आफ्नो त बाबुको त उत्तरी ध्रुवतिरबाट गरेछ आफ्नो त भूमध्य रेखाबाट उत्तरी ध्रुव गएको होइन उत्तरीतिर मैले देखाएको छु मेरो त एकदम शैली छ कहिले उत्तर कहिले पश्चिम कहिले पूर्व कहिले दक्षिण मजाले मिल्छ मेरो त ठिक छ अब यसो चाहिँ अब त्यही त हो नि रोमाञ्चक पहिला त्यस्तरी चाहिँ हिरो निसार चाहिँ नाचेका अन्त शिव बाबु अन्त थुप्रै डाइरेक्टरसँग पनि काम गर्नुभयो मेरो छोरोसँग त गर्नुभयो होइन अहिलेसम्म नारायणपुरी हो डाइरेक्टर नारायणपुरी हो तपाईँ छोरा त्यो मुख मिल्छ तपाईँको नारायणपुरी कहाँ छोरा नारायणपुरीलाई त मेरै छोराले सिकाएको ए भनेपछि अहिले हलिउड गएको छ ट्रेनिङ दिन त्यही त नारायणपुरी जस्तो लाग्यो मैले नारायणपुरी डाइरेक्टरसँग धेरै काम गरेको छु मैले त बहुत रमाइलो डाइरेक्टर त्यो त मलाई थाहा छ नि बाबुको इन्टरभ्यूहरू चाहिँ सबै पहिला इन्टरभ्यू सुन्दाखेरि पनि त थाहा पाएको छ नि बाबु सर अनि बाबु चाहिँ तुलसी घिमिरे छ नि काम गर्नुभएको छ मैले त फर्स्ट मैले प्रकाश थापा दाई है त्यसपछि लक्ष्मण शर्मा दाईसँग चेतन दाईसँग हाम्रो अब तुलसी दाईसँग हाम्रो समु प्रधान दाईसँग धेरै डाइरेक्टरसँग मैले काम गर्ने मौका सिओडब्ल्यु काउ तिमी मेरो बाउ सिओडब्ल्यु काउ काउ पनि मेरो एउटा बाउ होइन बाउ चिन्नको मलाई नि याद छ नि अलिअलि हजुर अन्त चाहिँ हेर त अब पहिला फिल्म हेरियो खुब अन्त बाबुले हिजो आज आफूले चाहिँ कतिको फिल्म हेर्नुहुन्छ हेर्छु समय भयो हेर्नुहुन्छ कि समय निकालेर हेर्नुहुन्छ अब समय पनि चाहिन्छ त्यसो त म हेर्ने गर्छु कुन भन्नुहोस् सोध्नु भयो तपाईँले फेरि अब पछिल्लो कुन हेर्नु मलाई मैले कोहिनूर कोहिनूर पछि अहिलेसम्म हेर्नु भएन कोहिनूर पछि हेर्ने मौका पाएको छैन मैले ओहो यो त भएन बाबु अनि यही त मलाई अलिक चित्त बुझ्दै बुझेन है बा किन आफूले त अनि फलानलाई बागमती हेर्ने भन्ने कारण छ नि त किन भन्नु फेरि किन बाबु हँसाइहाल्नुहुन्छ अब भर्खरमा हाम्रो फिल्ममा नयाँ फिल्म रिलिज हुँदैछ हेर्नु म त यहाँहरूलाई मैले रिक्वेस्ट गर्नु पऱ्यो नि त बागमती सबैको बागमती भएर पो मैले भने मेरो मात्र हो र भने हाम्रो राष्ट्रको बागमती हो नि त ल एकदम फेरि थ्याङ्क यू है बाउ ठ्याक्क भेट भएर बात मार्नु पाइयो धन्यवाद हस् धन्यवाद साई राम अर्को फिल्ममा चाहिँ यसो यिनै रमाइलो कुराकानीको साथमा आजलाई फिल्मी किरोबाट टाटा बाई बाई भन्ने बेला भएको छ फिल्मी किरो सम्बन्धी केही सल्लाह सुझाव दिन चाहनुहुन्छ हाम्रो बालाई सल्लाह सुझाव दिन चाहनुहुन्छ ल प्रसादलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पठाउनु सल्लाह सुझाव त्यो सल्लाह सुझावलाई हामी लिन्छौँ यति भन्दै आजलाई फिल्मी किरोबाट गुड बाई फिल्मी किरो